नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सिंहको गर्जन शैलीमा सुन तस्कर पत्ता लगाउन भाषण गर्ने प्रधानमन्त्री प्रचण्ड शङ्काको घेरामा तानिएका माओवादी नेतामाथि अनुसन्धान गर्न चाहेनन्। जनतामा नैराश्यता चुलिँदै। सुन तस्करी प्रकरण छानबिन गर्न उच्च स्तरीय आयोग नबनाउने गठबन्धनको निर्णय। गौर हत्याकाण्ड र ललिता निवास प्रकरणमा पनि छलफल। एमालेको नाराबाजीले संसद बैठक स्थगित। गृहमन्त्रीले राजीनामा नदिई अनसन बस्ने काङ्ग्रेस सांसद शर्माको चेतावनी। संसद हाइजक भएको राजसभाको आरोप। त्रिभुवन विमानस्थल भन्सार कार्यालय बाहिर बरामद सुनको तौल निकालियो। 1 क्विन्टल अनुमान गरेकोमा 60 किलो 789 ग्राम मंगलबार गालेर पुनः तौलिने। नेकपा एमाले भदौ 16 देखि असोज 22 गतेसम्म 7वटा प्रदेशमा प्रदेश अधिवेशन गर्ने। केन्द्रीय सदस्यमा केदार नेउपाने र छक्कबहादुर लामा मनोनित। भारतको हिमाञ्चल प्रदेश र उत्तराखण्ड बाढी पहिरोको चपेटामा। शिमलामा शिव मन्दिरमा पूजा गर्न गएका झन्डै 50 जना पहिरोमा पुरिए। 9 जनाको मृत्यु। र फिफा महिला विश्वकप फुटबलको पहिलो सेमिफाइनल आज स्विडेन र स्पेन भिड्दै। दुवै टोली जित हात पारेर फाइनलमा पुग्ने दाउमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री प्रचण्डले सुन तस्करीमा संलग्न कसैलाई नछाड्ने चेतावनी दिने गर्नु भएको छ। यही बीचमा धेरै चर्चामा नआएको 9 किलो सुन प्रकरणमा संलग्न व्यक्तिसँग माओवादीकै उपाध्यक्ष कृष्णबहादुर महरा अनि उनका छोरा राहुलको हिमचिमबारे सिआइबीले प्रमाणसहितका सरकारी कुराहरू पनि अगाडि बढाइसकेको छ। तर उनीहरूलाई अहिलेसम्म छानबिनको दायरामा भने ल्याइएको छैन। एक रिपोर्ट। सिंहको गर्जन शैलीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करमाथि कारबाही हुन्छ भनिरहन्छन्। तर पछिल्ला केही घटनाक्रम हेर्ने हो भने सुन तस्करी प्रकरणमा माओवादी भित्र प्रचण्ड नजिक मानिएका पात्र नै शंकाको घेरामा फसेका छन्। सुन तस्करसँग पूर्व सभामुख तथा माओवादी नेता कृष्णबहादुर महरा र उनका छोराको कनेक्सन पुष्टि नै भइसकेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान गरी सरकारी वकिलको कार्यालयमा बुझाएको प्रतिवेदन अनुसार महरा बाबु छोराले भन्सार विभागका कर्मचारीलाई पटक पटक फोन गरेर भन्सार कार्यालयमा रहेको ई सिगरेट लिलामी गर्न दबाब दिएको खुलासा भएको छ। यस्तै अहिले चर्चामा रहेको क्विन्टल सुन तस्करीमा संलग्न गिरोहसँग प्रचण्डका नजिकका पात्र मानिने वर्षमान पुन दम्पति र पूर्व उपराष्ट्रपति पुनको कनेक्सन देखिएको छ। चिनिया मूलका बेल्जियमका नागरिक दावा छिरिङ पक्राउ परेसँगै माओवादी नेताहरूको दावासँगको संलग्नता कसैबाट लुकेको छैन। दावाले माओवादी नेताहरूकै संरक्षणमा नेपालमा बसेर लामो समयदेखि अवैध धन्दा चलाउँदै आएको अनुसन्धानबाटै खुलासा भएको छ। यी व्यक्तिहरूमाथि किन अनुसन्धान अघि बढेन? प्रधानमन्त्री प्रचण्डले उनीहरूबारे किन मुख खोल्दैनन्? प्रश्न अनुत्तरित छ। अर्कोतर्फ क्विन्टल सुन तस्करी मामिलामा छानबिन गर्दा 20 दिनसम्म राजस्व अनुसन्धान विभागले अनुसन्धान गर्यो। यो निकाय नितान्त रूपमा प्रधानमन्त्रीको मातहतमा छ। यद्यपि चौतर्फी दबावपछि अहिले क्विन्टल सुनको अनुसन्धान सिआइबीले गरिरहेको छ। जसको नाममा झुक्क्याएर नक्कली कम्पनी खोलियो ती साधारण नागरिक प्रहरीको खोरभित्र बस्नुपर्ने, भरिया पक्राउ पर्ने, तर सुन तस्करका नाइके बारे केही अत्तो पत्तो नहुने अनि सिंहझै गर्जने प्रधानमन्त्री प्रचण्डको गर्जनलाई कसरी पत्याउने? सुन तस्करका नाइके पत्ता नलाग्नुको कारण स्वयं प्रधानमन्त्रीले अनुसन्धान अल्मल्याउनु पो हो कि भनेर शंका गर्ने प्रशस्त ठाउँ देखिन्छ। हाम्रो समग्र संयन्त्र र सरकार दुवैप्रति यति बेला प्रश्न चिन्ह खडा भएको छ। प्रतिपक्षी दलले सरकारको छानबिन गर्ने शैलीप्रति गम्भीर प्रश्न उठाइरहेको बेला सरकारले सठिक जवाफ दिन सकेको छैन। भुटानी शरणार्थी काण्डमा मुछिएका कांग्रेसका वरिष्ठ नेताहरू र क्विन्टल सुन काण्डमा मुछिएका माओवादीका वरिष्ठ नेताहरू छानबिनको दायरामा नआएसम्म सरकारप्रतिको शंका यथावत नै रहनेछ।
सुशासनका लागि विकृति, विसङ्गति र भ्रष्टाचार काण्डका दोषीमाथि यथाशीघ्र छानबिन हुनु आवश्यक छ भने स्पष्ट कार्यदिशा सहित परिणाममुखी कार्यहरूमा सरकारको उपस्थिति पनि त्यतिकै महत्त्वपूर्ण छ। यति बेला सरकारका मन्त्रीहरू कामविहीन जस्तै देखिएका छन्। कर्मचारीहरू कुनै क्लबका सदस्य जस्ता देखिएका छन्। कसैलाई पनि आफ्नो उत्तरदायित्वको बोध छैन। आफ्नो कार्य प्रगतिको विवरण कसैले कहीँ पनि देखाउनु पर्दैन। जनताको भनिने संसद लामो समयदेखि कामविहीन बनेको छ। संसद गाली गलौजको अखडा र नेताहरूको राजनीतिक इगो साध्ने स्थलको रूपमा परिणत भइरहेको छ। यस्तो अवस्थामा देशभित्र प्रगति हुन सक्छ र सुशासन कायम होला भनेर सोच्नु आफैमा हास्यास्पद मात्र हो। बिस्तारै बिस्तारै निष्क्रियतातर्फ अघि बढिरहेको सरकारवादी छानबिनको परिदृश्यले जनतामा थप नैराश्यता आउने देखिन्छ। अब मुलुकभित्र केही पनि हुँदैन कि भन्ने सोच आम नागरिकमा पलाउन थालेको छ। नागरिकमा यस्तो सोच विकास हुनु भनेको सरकारप्रति गम्भीर प्रश्न उठ्नु हो। जनतामा देखिँदै गएको चरम नैराश्यताप्रति सरकार जिम्मेवार बनेन र भ्रष्ट छवि भएकाहरूसँग सत्तामा बस्नेहरूको उठबस भइरह्यो भने सरकारप्रति निश्चय पनि जनताको क्रोध बढ्दै जानेछ। त्यसैले सरकारले गम्भीरतापूर्वक अघि बढ्नुको विकल्प छैन। प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेस र सरकारले देश जोगाउने कि पार्टीका सीमित कार्यकर्ता जोगाउने भन्ने बारे गम्भीर ढंगले सोच्न जरुरी छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। हालै बरामद सुन भित्र्याउने मुख्य योजनाकार को हो भन्ने सुईको सरकारले अहिलेसम्म पाएको छैन। सुन प्रकरणमा माओवादी नेता कृष्णबहादुर महरा वर्षमान पुनको नाम पनि मुछिएको छ। अन्यलाई धमाधम पक्राउ गरिरहँदा आफ्नै पार्टीका नेताप्रति उठेको प्रश्नमा प्रचण्ड सरकार मौन छ। सत्तारूढ दल कांग्रेसकै सांसदहरू सरकारप्रति सशंकित देखिन थालेका छन्। एक रिपोर्ट। तत्कालीन अर्थमन्त्री र हालका माओवादी उपाध्यक्ष कृष्णबहादुर महराले 2073 माघ 1 गते पोखरामा आयोजित एक कार्यक्रममा सुन तस्करीमा आफू भुरा माछा मात्र भएको बताएका थिए। त्यसै वर्ष तस्करले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 33 किलो सुन भित्र्याएका थिए भने सो प्रकरणमा पक्राउ परेका सुन भरियाले आफूहरूले 100 केजी बढी सुन त्यसअघि नै नेपाल भित्र्याएको बयान दिएका थिए। यसैमा बारम्बार नाम मुछिएपछि महराले स्वीकारोक्ति थियो, म भुरा माछा हुँ, ठुला माछाहरू बारे बोल्न चाहन्न। अहिले महरा मात्रै होइन 9 केजी सुन प्रकरणमा छोरा राहुल समेत संलग्न रहेको खुलासा भएको छ। सुन तस्करसँग महरा बाबु छोराकै पटक पटक फोन संवाद भएको प्रहरी अनुसन्धानले पुष्टि गरेको छ। आफ्नै नेता सुन प्रकरणमा प्रत्यक्ष रूपमा संलग्न भएको तथ्यहरू फेला पर्दा समेत प्रचण्ड सरकार मौन बस्नुले कतै उनी आफ्नालाई जोगाउने र अरूलाई समाउने तर्फ केन्द्रित त भएका छैनन् भन्ने प्रश्न उब्जिएको छ। कांग्रेसकै नेताहरू प्रचण्डको व्यवहारप्रति सशंकित देखिन्छन्। कतै शङ्का देखियो माओवादीले एकतर्फी हिसाबले चाहिँ काम गरे जस्तो पनि देखिएको छ। त्यसलाई हामीले अहिले यो सुन काट्नको चाहिँ 9 किलो जुन चाहिँ भेप काट्नको चाहिँ सुन छ त्यसमा पनि चाहिँ अब महराले 22 चोटिसम्म चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय उसको भन्सार कार्यालयको अधिकृतलाई फोन गरे भन्ने छ। 234 चोटि छोराले गरे भन्ने छ। किन उनले गर्छन्? त्यसमा गम्भीर हाम्रो चाहिँ आपत्ति छ। त्यो पनि चाहिँ अनुसन्धानमा आउनुपर्छ भन्ने हाम्रो कुरा लाग्यो। ललिता निवास जग्गा प्रकरणमा नीतिगत तहमा रहेकाहरूमाथि समेत अनुसन्धान गर्न सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दिएपछि तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई उप अनुसन्धान गर्ने बाटो खुलेको छ। तर उनीहरूमाथि सामान्य सोधपुछ समेत सुरु भएको छैन। बरु कोही विदेश भ्रमणमा निस्किए भने कोही देश दौडाहा गर्दै अब लडाकु शिविरमा भएको अनियमितताको फाइल खोल्नुपर्छ भनिरहेका छन्। जग्गा प्रकरणमा जसरी पूर्व प्रधानमन्त्रीद्वय जोगिरहेका छन् त्यसभन्दा खतरनाक तरिकाबाट जोगाइँदैछ माओवादी नेताहरूलाई। तर माओवादीका अन्य नेताहरू पनि यसबारे न बोल्न चाहन्छन् न त स्वीकार्न नै। त्यो सत्य कुरा होइन। जे विषयवस्तुहरू अगाडि आएका छन् त्यो विषयवस्तुलाई अध्ययन अनुसन्धान गर्ने र मतलब चाहिँ त्यो अपराधीहरूलाई चाहिँ जो दोषीहरू छन् जो मतलब चाहिँ यो ती घटनाहरूमा संलग्न छन् तिनीहरूलाई चाहिँ नियन्त्रणमा लिने र कानुन कारबाहीमा लैजाने र बाँकी कुराहरू चाहिँ फेरि अध्ययन अनुसन्धान गर्दै जाने कुरा जो भइराखेको छ। त्यसो भएको हुनाले कसैलाई लिने कसैलाई नलिने होइन। यो प्रोसेस अगाडि छ, प्रक्रिया अगाडि छ। विषयगत हिसाबले आउने हुने कुरा भयो नि त। अब भुटानी शरणार्थीमा अरू कोहीलाई तानेर त भन नि त।
भ्रष्टाचार र अनियमितता विरुद्ध ठूलै अभियान चलाएको दावी गर्ने प्रचण्ड व्यवहारमा भने बिल्कुल फरक देखिएका छन्। नक्कली शैक्षिक प्रमाणपत्रमा बहालवाला सांसद सुनिल शर्मा पक्राउको घटना होस् या सुन तस्करी र ललिता निवास प्रकरण, सरकारको निष्पक्षतामाथि शङ्का गर्ने ठाउँ उब्जिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। सत्तारूढ गठबन्धनले सुन तस्करी प्रकरणको लागि उच्च स्तरीय छानबिन आयोग नबनाउने निर्णय गरेको छ। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले सुन तस्करी प्रकरण छानबिन गर्न उच्च स्तरीय आयोग नबनाउने निर्णय गरेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उच्च स्तरीय छानबिन समितिको माग गर्नु अहिले भइरहेको अनुसन्धानमा अवरोध पुर्याउनु भएको गठबन्धनको ठहर छ। बैठकमा सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महराको नाम जोडिएको प्रसङ्गमा पनि छलफल भएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले फोनलाई मात्रै आधार मानेर दोषी करार गर्न नसकिने र बाँकी अनुसन्धान जारी रहेको बैठकमा जानकारी गराउनु भएको छ। बैठकमा जनता समाजवादी पार्टीले गौर हत्याकाण्डको बारेमा आफूलाई निशाना बनाएको भन्दै गठबन्धन छोड्ने चेतावनी दिएको बताइएको छ। तेस्रो कुरा, अब यो बीचमा गौर हत्याकाण्डको बारेमा पनि कुरा उठेको छ र जसपाका साथीहरूले पार्टीकै तर्फबाट पनि पत्रकार सम्मेलन गरेर पनि यो गठबन्धनमा यदि यस्तै ढङ्गले जाने हो भने हामीलाई टार्गेट गर्ने हो भने यसमा रहने नरहने के हो अलि शङ्कास्पद कुरा पनि व्यक्त भएको देखिन्छ। त्यसमा चाहिँ गौर हत्याकाण्डकै सन्दर्भमा कुरा के रहेछ भने त्यो 4 वटा जति प्रतिवेदनहरू रहेछन्। एउटा मात्रै पनि होइन, 4 वटा प्रतिवेदनको फरक रिजल्ट छ। बैठकमा बालुवाटा जग्गा प्रकरणबारे अदालतले नीतिगत निर्णयमा फैसला गर्नु उचित नभएको बारेमा छलफल भएको नेता पाण्डेले जानकारी दिनुभएको छ। यसअघि नेपाली कांग्रेसको संसदीय दलको बैठकले पनि सुन प्रकरणको छानबिनका लागि अहिले नै अर्को समिति नचाहिने निष्कर्ष निकालेको छ। 3 दिनसम्म बसेको संसदीय दलको बैठकका निष्कर्षका बारेमा सोमबार जानकारी दिँदै प्रमुख सचेतक रमेश लेखकले कांग्रेस अहिले नै सुन प्रकरणका लागि उच्चस्तरीय समिति चाहिन्छ भन्ने पक्षमा पुगिन नसकेको बताउनुभयो। यो प्रकरणमा कांग्रेस गम्भीर रहेको भन्दै बैठकले निष्पक्ष र गइरहेका साथ अनुसन्धान गरी संलग्न जोसुकै भए पनि कानुनी दायरामा ल्याउन सरकारलाई आग्रह गरेको छ। सत्य तथ्य छानबिन गर्नका लागि स्वतन्त्र, निष्पक्ष र गहिराइमा गएर अनुसन्धान गरेर यसमा जोसुकै संलग्न भए पनि अभियोजन गर्नका लागि सरकारलाई आग्रह गरेका छौँ आजको बैठकबाट र सरकारले त्यो काम गर्छ भन्ने हामीलाई विश्वास छ। कांग्रेसले नेकपा एमालेलाई संसदको अवरोध अन्त्य गर्न पनि आग्रह गरेको छ। लामो समयदेखि संसदको बैठक अवरोध भएको भन्दै यसको अन्त्य गरी छलफल गर्ने वातावरण सुनिश्चित गर्न एमालेलाई अपील गरेको हो। संघीय संसद नै निष्क्रिय भएको अवस्थाले संसदीय पद्धतिप्रति नै जनतामा वितृष्णा उत्पन्न हुने जोखिम भएको हुँदा लामो समयसम्म संसद अवरुद्ध गर्ने कार्यलाई उचित मान्न सकिँदैन। अतः यो बैठक संसदको प्रमुख प्रतिपक्ष दललाई सदनको अवरोध समाप्त गरी सबै विषयमा सदनमा नै छलफल गर्ने वातावरण सुनिश्चित गर्न अपील गर्दछ। कांग्रेस प्रमुख सचेतक लेखकको वर्तमान सत्तारूढ गठबन्धन नेपाली कांग्रेसको पहल प्रयत्न र सहयोगमा बनेको भन्दै यसको स्थिरता र स्थायित्वको लागि प्रभावकारी रूपले काम गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। त्यसैगरी कांग्रेस संसदीय दलको बैठकले उपभोग्य वस्तुको मूल्य वृद्धि र कालाबाजारीलाई नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराएको छ।
सुन तस्करीको छानबिनको लागि उच्च स्तरीय छानबिन आयोग गठनको माग गर्दै नेकपा एमाले सोमबारको प्रतिनिधि सभा बैठक पनि अवरुद्ध पारेको छ। बैठक कार्यसूचीमै प्रवेश नगरी भदौ 3 गतेसम्मको लागि स्थगित भएको छ। बैठक सुरु हुन साथ एमाले सांसदहरू आसनबाट उठेर विरोध गरेका थिए। एमाले सांसद उठिरहेको बेला कांग्रेस सांसद सुनिल कुमार शर्मा पनि अनसनबाट उठ्नु भएको थियो। त्यसपछि सभामुखले देवराज घिमिरेले सांसद शर्मालाई आफ्ना कुरा राख्न समेत दिनु भएको थियो। आफूलाई सीआईबीले गिरफ्तार गरेको प्रसंग सुनाउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माफी नमागे र गृहमन्त्री नारायण काजी श्रेष्ठले राजीनामा नदिए आमरण अनसन बस्ने चेतावनी उहाँले दिनु भएको छ। आफूले सुन तस्करी प्रकरणमा नैतिक रूपमा संलग्न व्यक्तिहरूको राजीनामा माग गर्दा पक्राउ गरेर दुःख दिएको भन्दै शर्माले प्रधानमन्त्रीले आतंककारी सरकारको नेतृत्व गरेको कि प्रजातान्त्रिक सरकारको भनी प्रश्न गर्नु भएको छ। राजीनामा गर्नुपर्छ, यो मेरो अहिलेदेखि अन्तिमसम्म यो माग रहनेछ र त्यतिन्जेलसम्मका निम्ति म फेरि पनि पुनश्च मेरो पुरानो स्ट्यान्डलाई सभामुख मार्फत दोहोर्याउन चाहन्छु। यदि गृहमन्त्रीले राजीनामा गर्नुहुन्न, यो राज्य सत्ता चलाएका प्रधानमन्त्रीहरूले यसमा एपोलोजी गर्नुहुन्न भने म आमरण अनसन डिक्लेयर गरिदिन्छु। म हेर्छु के हुन्छ, त्यस पछाडि भन्छु। शर्माले आतंककारी भनेपछि नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आपत्ति जनाउनु भएको छ। अन्तर्गतको आपत्ति राख्नु भएको छ। आतंककारी भनिएको छ। यो संविधान अनुसार सदन चलिरहेको छ, यो सदन अगाडि बढिरहेको छ। यतिखेर एउटा मान्यले प्रधानमन्त्रीलाई आतंककारी भन्ने कुरा कसरी आउने हुन्छ, कसरी सम्भव हुन्छ? यसकारण यो विषयवस्तुमा म सम्मानीय सभामुख महोदय यो रेकर्डबाट हटाइनुपर्छ र कारबाही गरिनुपर्छ। यसरी राख्न पाइँदैन। आतंककारी शब्द चाहिँ कसरी राख्न पाइन्छ? सम्मानीय प्रधानमन्त्री एमाले सांसदहरूले सुन तस्करीको छानबिनको माग गर्दै नाराबाजी गरिरहँदा सभामुख देवराज घिमिरेले पटक पटक बस्न आग्रह गर्दा पनि उनीहरूले सभामुखको आग्रहलाई बेवास्ता गरेका थिए। एमाले सांसदहरूले नाराबाजी गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भने टेबल ठोकेर सभामुखको ध्यानाकर्षण गराउन खोजेका थिए। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ बाँकी समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर बरामद सुन जोख्दा 60 किलो 789 ग्राम भएको छ। नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाका प्रमुख थानेश्वर आचार्यका अनुसार ब्रेक सूबाट सुन छुट्याएर जोख्दा 60 किलो 789 ग्राम भएको हो। सीआईबीले सोमबार पत्र पठाएपछि टक्सार महाशाखाले ब्रेक सूबाट सुन निकालेको हो। राजस्व अनुसन्धान विभागले साउन 3 गते सिनामङ्गलबाट सुन सहितको 155 किलो ब्रेक सू बरामद गरेको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक सूभित्र लुकाएर सुन ल्याइएको पाइएको थियो। त्यसबेला ब्रेक सू सहितको तौल लिएको थियो। सीआईबी राजस्व नेपाल राष्ट्र बैंक र टक्सार कार्यालयका प्रतिनिधिको रोहबरमा सुन जोखिएको हो। अब त्यो सुनलाई यिनै निकायका प्रतिनिधिको रोहबरमा मङ्गलबार बिहान 10:30 बजे गाल्ने आचार्यले जानकारी दिनुभयो। सुरुमा 2 जनालाई सुन सहित पक्राउ गरेकोमा त्यसपछि भन्सारका अधिकृत सहित 3 कर्मचारी, 3 विदेशी नागरिक र 4 जना भन्सार एजेन्ट सहित 18 जनालाई पक्राउ गरिएको थियो। त्यसमध्ये 17 जना हाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको हिरासतमा छन् भने 1 जनालाई हाजिर जमानतमा रिहा गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसद बैठकलाई हाइज्याक गरिएको टिप्पणी गर्नु भएको छ। सोमबार संसद बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति लामिछानेले संसद बैठकलाई सभामुख देवराज घिमिरेले आफू अनुकूल चलाएर हाइज्याक गरेको आरोप लगाउनु भएको हो। आफूले सुन चाहेको मान्छेलाई बोल्न दिने र अरूलाई बोल्न नदिएको भन्दै बन्द कोठामा बनाइएको योजना अनुसार संसद चलाइएको उहाँको जिकिर थियो। सभामुखले संसदको नियमित प्रक्रिया भन्दा बाहिर गएर बैठक चलाइरहेको भन्दै सभापति लामिछानेले कसको लागि र किन यस्तो गरेको हो भन्ने प्रश्न गर्नुभयो।
संसदीय मर्यादालाई कायम राख्दै एउटा पार्लियामेन्ट्री डिग्निटी के हो भन्ने कुरालाई मध्यनजर गर्दै हामी बस्यौँ। तर यसलाई नजरअन्दाज गरियो, यसलाई हाम्रो कमजोरी मानियो। हामी आफ्ना मुद्दाहरू राख्न चाहन्थ्यौँ, हामीसँग सूचनाहरू छन्, हामीले उठान गर्नुपर्ने विषयहरू धेरै छन्। ती विषयहरूमा उठान गर्नुपर्ने विषयहरूलाई एकैपटक हामीलाई क्रस गराएर योभन्दा अगाडि पनि सम्मानीय सभामुखज्यूबाट यस्तै क्रियाकलाप भयो। सम्मानीय सभामुखज्यूबाट हामीले यो अपेक्षा गरेका छैनौँ। जुन सम्मान हाम्रो छ, यो प्रणालीप्रतिको सम्मान छ, यस्तो किसिमका गैर जिम्मेवार क्रियाकलापले यो प्रणालीप्रतिको विश्वास माने भोलि डगमगाउने अवस्था सृजना हुन्छ। त्यस कारणले लोकतन्त्रमा विधिप्रति, यो पद्धतिप्रति र यसका फन्डामेन्टल कुराहरूप्रति यसरी चाहिँ यसको कुठाराघात गर्नतिर लागियो भने ठुलो चरम निराशाको स्थिति सृजना हुन्छ। उता नेकपा एमालेका सचेतक महेश बर्तोलाले आफ्नो पार्टीले संसदमा उठाएको मागलाई सम्बोधन नगरी सरकारले जबरजस्ती अनुचित अडान लिएका कारण बैठक चल्न नसकेको दावी गर्नु भएको छ। एमाले संसदमा कुनै पनि गतिरोध उत्पन्न नहोस् भन्ने मान्यतामा दृढ रहेको उहाँको भनाइ छ। अवरोध होइन, हामी यो संसद चलाउन चाहन्छौँ, संसदमा कुनै पनि गतिरोध निर्माण नहोस् भन्ने चाहन्छौँ। यो नेकपा एमालेको स्थायी मान्यता हो। सरकार यो संसद अवरोध गर्न चाहन्छ, संसदको भूमिकालाई निस्तेज पार्न चाहन्छ, संसदलाई प्यारालाइज गर्न चाहन्छ। त्यसकारण हामीले सभामुखलाई भनेका छौँ सदन सुचारू गरौँ। सरकारलाई पनि आग्रह गऱ्यौँ हामीले उठाएको माग कुनै देशको हितको पक्षमा छ, जनताको मागको सम्बोधन गर्ने प्रकृतिको छ। र यदि सरकार साँच्चै यो देशमा भ्रष्टाचारलाई समाप्त पार्न चाहन्छ, तस्करको स्वर्ग नेपाल बन्ने जे परिस्थिति निर्माण भएको छ त्यसलाई अन्त्य गर्न चाहन्छ, तस्करको जालो समाप्त पार्न चाहन्छ भने त प्रतिपक्षले उठाएको यो मागले त सरकारलाई सहयोग पुग्छ। जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले भने एमालेले संसदमाथि खेलवाड गरेको आरोप लगाउनु भएको छ। समिति बनाए प्रतिवेदन थन्काएर राख्ने बाहेक काम नहुने भन्दै अपराधिक घटनाको छानबिन गर्ने काम प्रहरीको भएको उहाँको भनाइ छ। सिआइबी त नहेर्ने भने कसले हेर्ने हो त? सिआइबीसित उपकरण छ। नेपाल प्रहरीमाथि विश्वास नगर्ने भने त कोमाथि विश्वास गर्ने हो? अपराधिक मुद्दा त नेपाल प्रहरीले हेर्छ। उसित सबै उपकरण छ होइन, सबै मेसिनरी छ उसित। अब ऊ जस्तै छानबिन टोली बनाएर के गर्ने? खालि त्यो प्रतिवेदन थन्काएर राख्नेहरू के हुन्छ नेपालमा? छानबिन टोली बन्छ, प्रतिवेदन थन्काएर राखिन्छ, अरू कुनै काम हुन्छ र? अपराधिक घटनाको छानबिन गर्ने काम नेपाल पुलिसको त गर्दैछ। नेपाल प्रहरीमाथि विश्वास गरौँ कि त भनिदिनु पऱ्यो कि नेपाल प्रहरीमाथि हामीलाई विश्वासै छैन। सांसद यादवले गौर हत्याकाण्डको विषयलाई उठाएर जसपामाथि षड्यन्त्र र घेराबन्दी गर्न खोजिएको टिप्पणी गर्नुभयो। नेकपा एमाले प्रदेश अधिवेशनको मिति सार्वजनिक गरेको छ। एमाले सचिवालयको सोमबार केन्द्रीय कार्यालयमा बसेको बैठकले प्रदेश अधिवेशनको मिति सार्वजनिक गरेको हो। जस अनुसार लुम्बिनी प्रदेशमा भदौ 16 र 17 गते, मधेस प्रदेशमा असोज 5 र 6 गते, बागमती प्रदेशमा असोज 8 र 9 गते, कर्णाली प्रदेशमा असोज 10 र 11 गते, कोशी प्रदेशमा असोज 12 र 13 गते, गण्डकी प्रदेशमा असोज 15 र 16 गते, उपत्यका विशेष अधिवेशन असोज 19 र 20 गते र सुदूरपश्चिम प्रदेशमा असोज 21 र 22 गतेका लागि अधिवेशन मिति तोकिएको हो। बैठकले एमाले केन्द्रीय सदस्यमा केदार नेउपाने र छक्क बहादुर लामालाई मनोनित गरेको छ। साथै कञ्चनपुरमा भएको युवा सङ्घको झडपको छानबिन गर्न उपाध्यक्ष युवराज गेवाली, स्थायी कमिटी सदस्य भानुभक्त ढकाल र पोलिट ब्युरो ज्वाला कुमारी शाह सम्मिलित छानबिन टोली बनाएको छ। देशव्यापी रूपमा गएको बाढी पहिरोले निकै ठुलो क्षति भएको छ। राष्ट्रिय राजमार्गहरू ठाउँ ठाउँमा अवरुद्ध भएका छन्। मुस्ताङको कागबेनी लगायतका ठाउँहरूमा निकै ठुलो क्षति भएको छ। सयौँ परिवारहरू घरबारविहीन हुने एउटा स्थिति बनेको छ। तत्काल यसको पीडितहरूलाई चाहिँ उद्धार, राहत र पुनर्स्थापनाको काममा लाग्नका निम्ति त्यसको प्रभावकारी प्रबन्धका लागि हामीले सरकारको ध्यान आकर्षण गराएका छौँ। आज हाम्रो बैठकको विशेष जोड यो विषय छानबिनका लागि उच्चस्तरीय न्यायिक समिति बन्नु अनिवार्य छ। किनभने जति दिन ढिलो हुँदैछ त्यति प्रमाणहरू नष्ट हुने, यो ढङ्गको प्रमाण नष्ट हुनेसम्म स्थिति बन्दै गइरहेको हुनाले यसमा उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर यसको जरैसम्म पुगेर यो विषयलाई चाहिँ निर्मूल गरिनुपर्छ।
बैठकले सुन तस्करी प्रकरणमा ढिलो हुनुले सरकारको संलग्नता पुष्टि भएको निष्कर्ष पनि निकालेको छ। सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति अनिवार्य रहेको सिआइबीले नाम किटान गरेकालाई समेत छानबिनको दायरामा नल्याउने र सरकारी वकिलले उनीहरूको नाम हटाएर मुद्दा दायर गर्नुले छानबिनमा दबाव र प्रभाव छ भन्ने प्रमाणित भएको एमालेको ठहर छ। अविरल वर्षाको कारण अवरुद्ध सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग आंशिक रूपमा चल्न थालेको छ। बस तथा खाली ट्रकहरू ओहोरदोहोर गर्न मिल्ने गरी राजमार्गको सो खण्ड मर्मत गरिएको छ, तर अझैसम्म पनि भार वहन गाडीहरू भने गुड्न सकेका छैनन्। गत साता बित्दा समेत राजमार्ग सहज रूपमा चल्न नसक्दा यात्रुहरूको हैरानी कम हुन सकेको छैन। एक रिपोर्ट। सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्गको क्षति भएको ठाउँमा ट्र्याक खोल्ने काम भइरहेको छ। 1 हप्ता भइसक्दा आंशिक रूपमा मात्र सडक सञ्चालन हुँदा यात्रुहरू सकसपूर्ण यात्रा गर्न बाध्य छन्। धेरै अप्ठ्यारो भयो। माथि उकाल्दाखेरि त 2 चोटि त लोटिए, धेरै चिप्लो छ, हेर्नुहोस् हिँड्नै कठिनाइ छ र तल आउने झर्ने बेला त अलि ठिक थियो, उकाल्ने बेला त धेरै खतम छ, हिँड्नै नसक्ने स्थिति। अब बस बेलु साँझ जान्छ रे, हाइस अब आउने हो, आउने होइन केही निश्चित छैन। हाइस आउने हो भने आज बस त बेलुकै जाने हो भन्छौँ, के हुन्छ। फेरि भागेश्वर जानुपर्ने हामीले, आजै भागेश्वर पुग्नुपर्ने, अब के हो पुगिन्छ पुगिन्न। सुदूरपश्चिमका पहाडी जिल्लामा जोड्ने एक मात्र राजमार्ग भएकोले कृषि उपज समेत ढुवानी हुन नसक्दा कैलाली र कञ्चनपुरमा तरकारीको अभाव भएको छ। यस्तै तराईबाट पहाडी जिल्लाहरूमा खाद्यान्न लगायत दैनिक उपभोग्य सामानहरू लैजान नसक्दा अभाव हुने अवस्था आएको छ। यति मात्र होइन, गोदावरी नगरपालिका 4 मा पहिरो पीडितहरूको समेत बिचल्ली भएको छ। 5 घर परिवारका 20 जना अहिले आफन्त कहाँ आश्रय लिएर बसिरहेका छन्। उनीहरूको घर खेत सबै बगाएको र बाटो नखुल्दा आफूहरूको अवस्था बुझ्न समेत कोही नआएको उनीहरूको गुनासो छ। पहिरोले लग्यो, अब हाम्रो जग्गाहरू पनि काहीँ अन्त पनि छैन होइन। अनि यो रहेको सामानहरू पनि त्यति राम्ररी लिन पाएको छैनौँ, अब त्यति सहयोग पनि पाएको छैनौँ होइन। हिजो हल्का दाइहरू आएर हल्का टिनहरू निकाल्यौँ तल आर्मी दाजुहरू, अझ एक दिन सबैको सामान निकाल्न पाए भए त्यही हल्का अन्त घरसर हाल्न लागि सामानहरू त आउने थियो। अब त्यति यहाँ सहयोग यिनी टिनहरू सबै काठहरू निकाल्न पायो भने अन्त घर हाल्न पनि अलिक कति सहज हुन्थ्यो। के घड्याममा गरेको जस्तो आवाज सुनेर पुरा रोड ढाकिएको र घर आउँदाखेरि सब छोराबारी सुतेका सुन्छन्, अनि ढोकासोका पुरै चुकुल लागेको, तल डसेको, उग्रिने नभएको, त्यत्रो छिटी भयो। अब के गर्ने हो त, के कस्तो गर्ने हो, सरकारहरूले हजुरहरूले राम्रोसँग पत्र लेखेर पठाइदिनु होला। मंगलबारदेखि विभिन्न ठाउँको पहिरो पन्छाएर राजमार्ग खोल्दै गए पनि लगातारको वर्षाका कारण ठाउँ ठाउँमा सडक भासिने र चर्किने क्रम अझै जारी छ। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा केही दिन यता निरन्तर पानी परिरहेकोले मौसममा सुधार नआएसम्म ठूला गाडीहरू गुड्न नसक्ने बताइएको छ। अहिले अब पूर्ण रूपमा खुलेको अवस्था छैन। पानीले गर्दाखेरि अलि अब हेभी गाडीहरू जान सकेको अवस्था छैन। अब हलुका गाडी र खाली गाडीलाई हामी पठाउने, माथिबाट तल झार्ने काम भइरहेछ। अनि त्यहाँ अब फसिहाल्यो भने, यता गर्दा फसिहाल्यो भने जेसिबीहरू त्यहाँ स्ट्यान्ड बाई छ, 4-5वटा जेसिबी लागिरहेछ। तर अहिले अब पूर्ण रूपमा पानी परेन भने 1-2 दिनभित्र त चल्छ, सुचारू हुन्छ। पानी परिरहेको भने अलिकति गाह्रो भइरहेको, काम एकदमै द्रुत गतिमै भइरहेछ। कैलालीको गोदावरी नगरपालिका 4 बुढीतोलामा गत 22 गते सडक खण्डको विभिन्न क्षेत्रमा पहिरोको कारण यातायात सेवा ठप्प भएको थियो। माउन्टेन टेलिभिजन एचडीका लागि कैलालीबाट पुष्कर भट्टको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बालोटार जग्गा प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको दावी गर्नुभएको छ। युरोपेली देशहरूको भ्रमण छुट्याएर सोमबार स्वदेश फर्किनु भएका नेता नेपालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै यस्तो बताउनु भएको हो। उहाँले आफूले सरकारको जग्गा सरकारकै नाममा हुनुपर्छ भनेर सफा मञ्चाले 7 रोपनी जग्गा सरकारको नाममा फिर्ता गरेको र कसैलाई मुआवजा नदिकन कानुन सहमत ढङ्गले छुट्याएर काम गरेको प्रस्ट्याउनु भयो। अध्यक्ष नेपालले आफू युरोप जाने अघिल्लो दिन सर्वोच्च अदालतले अनुसन्धान गर्न आदेश दिएको तर पूर्व निर्धारित कार्यक्रममा जाँदा भागेको भ्रम फैलाएको भन्दै गुनासो गर्नुभयो। आफूले कुनै गलत काम नगरेको भन्दै उहाँले चुनौतीको सामना गरेर अघि बढ्ने भन्दै छानबिनमा सहयोग रहने बताउनु भयो। काकताली कस्तो पर्यो भने एक दिन पहिले म जानुभन्दा एक दिन पहिले बेलुकातिर सर्वोच्च अदालतबाट एउटा निर्णय भएको रहेछ। त्यो निर्णयभित्र ललिता निवासको जग्गाको सन्दर्भमा छानबिनको प्रक्रिया अगाडि बढाउनु भनेर लेखिएको थियो त्यो निर्णयमा। तर म यहाँबाट जाने बित्तिकै केहीहरूले अधिकांशले त ठिकै लेख्नुभयो, केहीहरूले त माधव नेपाल भागे, लुकेर बसेका छन्, उनको नेपालमा फर्किने योजना पनि छैन, हिम्मत पनि छैन भनेर भनिसकेपछि मेरो पनि बानी के छ भने चुनौती नदिएसम्म त म चुप लागेर बस्छु, चुनौती दिइसकेपछि सिधा सामना गर्छु। अध्यक्ष नेपाल साउन 22 गते स्विजरल्यान्ड, स्पेन, क्रोएसिया र युनाइटेड किङडम लगायतका युरोपेली मुलुकको भ्रमणमा निस्किनु भएको हो। भदौ 1 गतेसम्म हुने भनेको युरोप भ्रमण छुट्याएर उहाँ सोमबार स्वदेश फर्किनु भएको हो। साउन 21 गते सर्वोच्च अदालतले बालोटार जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालमाथि पनि अनुसन्धान गर्न आदेश दिएपछि आम चासो बढेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार सुशासन कायम गर्न भ्रष्टाचार, दण्डहीनता र अपराध विरुद्धको अभियानबाट विश्राम नलिने बताउनु भएको छ। सोमबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृहमन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले मुलुकमा सुशासन कायम गर्न निर्दोष नफसुन् र दोषी नउम्क्युन् भनेर काम गरिरहेको दावी गर्नु भएको छ। पुरानै गतिमा काम गरेर नपुग्ने निष्कर्ष सरकार रहेको भन्दै गृहमन्त्री श्रेष्ठले राजनैतिक नाराले मात्र लोकतन्त्रको रक्षा हुन नसक्ने उल्लेख गर्नुभयो। सुधारका काम समृद्धिको क्षेत्रमा केही न केही भएकै छ, तर त्यो पर्याप्त भएन। त्यसकारण यसमा कम ढुङ्गो गर्नुपर्छ र गुणात्मक फर्को मार्ने गरी अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षका साथ सरकारले अहिले काम थालिराखेको छ। तर अर्थतन्त्रका कतिपय तात्कालिक समस्याको कारणले पहिला अर्थतन्त्रलाई लयमा ल्याउँ, ट्र्याकमा ल्याउँ, अर्थतन्त्रलाई सुधार गरेपछि नै समृद्धिको यात्रालाई तीव्रता प्रदान गर्न सकिन्छ र फर्कोमा मार्न सकिन्छ भन्ने कुरामा पनि सरकारले त्यो विषयलाई गहिराईपूर्वक आत्मसात गरेको छ। अपराधी, भ्रष्ट, ठग, तस्कर, अनियमितता गर्नेहरूले छुट नपाउन तिनीहरूलाई कानुनको दायरामा ल्याउने काम गरियोस् भन्ने दृष्टिकोणका आधारमा हामीले काम अगाडि बढाइराखेका छौँ। गृहमन्त्री श्रेष्ठले अर्थ मन्त्रालयले अन्य सबै मन्त्रालयलाई निर्देशन भन्दा पनि छलफलबाट देश विकास र समृद्धि साझा लक्ष्य पूरा गर्न तर्फ लाग्न आवश्यक रहेको बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। अहिले नेपालमा रोजेको विषय पढ्न पाइन्छ। सबै विषय पढाउने शिक्षकहरू पनि छन्, तर विद्यार्थीहरू उच्च शिक्षाका लागि विदेश नै चाहन्छन्। उनीहरू सिकाइ पद्धतिमा सुधार नभएकाले बाहिरिनुपर्ने बाध्य देखाउँछन्। शैक्षिक सुधारका लागि राज्यले बनाएका नीति कार्यान्वयन निकै फितलो छ। इन्जिनियरिङ पढ्ने विद्यार्थीहरू त झन् स्वदेशमा रोजगारीको अवसर नै नहुँदा वैदेशिक शिक्षा नभई नहुने ठान्छन्। एक रिपोर्ट। शिक्षा क्षेत्र पेसाहरूमध्येको सबैभन्दा संवेदनशील पेसा हो। विद्यार्थीहरूको भविष्य कुन मोडमा पुर्याउने भनेर शिक्षा क्षेत्रले तय गर्ने गर्छ।
पछिल्लो समय नेपाल सरकारले पारित गर्न लागेको शिक्षा ऐनमा नै त्रुटि भएको र त्यसलाई सच्याउनु पर्ने भनेर प्रधानमन्त्रीले अभिव्यक्ति पनि दिनुभएको थियो। यसरी शैक्षिक क्षेत्रमा नै त्रुटि देखिनुले विद्यार्थीहरूको भविष्यमा कस्तो असर पार्ला? अब यो शिक्षा ऐन अनि यसको गभर्नेन्स यो चाहिँ यो नेपाल सरकारको कुरा हो। तर हामीले विश्वविद्यालयले हेरेछ आफूसँग भएको ऐन नियम कानुनलाई लिएर कसरी राम्रो गर्न सकिन्छ र राष्ट्रलाई चाहिने र विश्वलाई चाहिने कस्तो किसिमको तिनीहरूको प्र्याक्टिकल नलेजहरू भइरहेको छ। सो नेपालमा पनि प्र्याक्टिकल नलेज अझै एप्लाई भएको भए चाहिँ हामीलाई यो अझै प्लस पोइन्ट हुन्छ। हाम्रो विश्वविद्यालयको करिकुलम अलिकति थ्योरिटिकल बढी हुन्छ र इन्डस्ट्रीसँग लिङ्क हुँदैन क्या। उनीहरूलाई स्किल चाहिन्छ, हामी विश्वविद्यालय त्यो स्किल दिँदैन। विश्वविद्यालयले ट्रेडिसनल कुरा पढाउँछ, त्यसले गर्दाखेरि त्यो अलिकति ग्याप चाहिँ छ। त्यो ग्याप फुलफिल गर्नको लागि नै पोखरा विश्वविद्यालयले इन्टर्नसिप ल्याएको हो। सुरुमा विदेशै जान्छु भन्ने थिएँ, मैले आइएल्स पनि गरिरहेको थिएँ। तर म ब्याचलर्स नेपालमै गरेर मास्टर्स बाहिर गएर म नेपाल फर्केर के गर्छु भन्ने मेरो इच्छा छ। स्पिकरले भनेको अनुसार पनि अहिलेको फ्युचर भनेकै आइटी हो। अनि आइटीमा अहिले पनि मैले धेरै स्कोप देखेको छु। मान्छेहरूले भन्छन् त एआईले अब सेचुरेट गर्छ भनेर यो फिल्डलाई, तर मेरो बिलिभ छ कि आइटी भन्ने कुरा हाम्रो यो डिजिटल प्लेटफर्म एक्सप्यान्ड गर्ने कुरा कहिले पनि सेचुरेट हुन सक्दैन। शिक्षा क्षेत्र आफैमा पनि एउटा संवेदनशील क्षेत्र हो। शिक्षा क्षेत्रले विद्यार्थीहरूको भविष्य कसरी निर्धारण गर्ने भनेर तय गरेको हुन्छ। यसरी हामीले अहिले विश्वविद्यालयका शिक्षकहरू, त्यहाँका विभिन्न व्यक्तिहरू र विद्यार्थीहरूसँग पनि केही कुरा गरेका थियौँ। उहाँहरूले भने जस्तै एउटा शिक्षा क्षेत्रलाई संवेदनशील बनाउनका लागि शैक्षिक क्षेत्र, त्यसका साथसाथै शिक्षक, विद्यार्थीहरू सबैको भूमिका महत्त्वपूर्ण हुनुपर्छ। पछिल्लो समय हेर्ने हो भने विद्यार्थीहरू कक्षा 11-12 कुनै बित्तिकै विदेश गएर पढ्ने, उतै बस्ने र आफ्नो लाइफ सेटल गर्ने भनेर अभिव्यक्ति दिन्छन्। यसरी नेपालमै राम्रो शैक्षिक व्यवस्था भयो भने र रोजगारीको सिर्जना गर्ने माध्यम भयो भने यसरी विद्यार्थीहरू विदेश पलायन हुनु पर्दैन थियो। हवस् त, माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा विक्रम स्वाक्यका साथमा उषा काफले, काठमाडौँ। 753 स्थानीयताको दोस्रो कार्यकालको लागि जनप्रतिनिधि निर्वाचित भएको 14 महिना पुगिसक्यो। यो अवधिमा स्थानीयतामा विकास निर्माणका काम, वित्तीय सुशासन, मितव्ययिता र बेरोजगार कम गरी सबै क्षेत्रको समग्र विकासले गति लिनुपर्ने हो। तर बजेटको अभाव, राजस्व नबढ्नुका साथै केन्द्र र प्रदेश सरकारसँग समन्वय नहुँदा स्थानीयताको विकासमा बाधा खडा भएको छ। एक रिपोर्ट। गत वैशाखमा स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि 77 वटा जिल्ला समन्वय समितिसँगै 6 वटा महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका गरी 753 पालिकामा नयाँ जनप्रतिनिधि आएको 14 महिना पुगिसकेको छ। अहिले पनि भ्रष्टाचार, बेरोजगार, आर्थिक अपारदर्शिता, वित्तीय सुशासन र तीनै तहका सरकारका बीचमा सह अस्तित्व सहित सहकार्य तथा समन्वय अभावले स्थानीय तहमा आधारभूत विकासले लय समात्न सकेको छैन। गाउँ गाउँमा सिंहदरबारको अवधारणा मार्फत स्थानीय तहले जनतालाई सहज तरिकाले सेवा प्रवाह गर्न सकिरहेको छैन। आन्तरिक स्रोत परिचालन गरी राजस्व बढाउन स्थानीय सरकार चुकेको देखिन्छ। पर्याप्त मात्रामा आय आर्जनका सम्भावना हुँदाहुँदै पनि सीमित बजेट र राजस्व सङ्कलनमा कठिनाई हुँदा आमदानीको स्रोत बढ्न नसकेको स्थानीय तहमा कार्यरत कर्मचारीहरू स्वीकार गर्छन्। आय स्रोतको हिसाबले हाम्रो जुन इन्टरनल इन्कम छ त्यो चाहिँ एकदम थोरै भएको हुनाले हाम्रो भौतिक पूर्वाधारका विकास अथाह छ गर्नुपर्ने, तर सीमित स्रोत र बजेटको कारणले चाहिँ हामीहरूले चाहेको जस्तो उपलब्धि हासिल गर्न सकेका छैनौँ। काठमाडौँकै हामीले चाहिँ कर्णाली पनि भन्छौँ, जस्तै वडा नम्बर 1, 2, 3, 4 र 8 को कुरा गर्दाखेरि पक्कै पनि भूगोल एकदम जटिल छन्। सडक पूर्वाधारहरू चाहिँ बनाउन बाँकी छ। आन्तरिक आम्दानी चाहिँ कम हुने, किनभने त्यहाँ पहाडी एरिया, पहाड मात्रै भएको र आन्तरिक आम्दानी चाहिँ कम हुने भएको कारणले गर्दाखेरि
केन्द्रबाट प्राप्त हुने खास गरी वित्तीय समानीकरण र राजस्व बाँडफाँडको रकमले मात्रै विकासका कार्य गर्दा पूर्वाधार विकासमा अपेक्षित रूपमा लाभ हासिल भए तापनि मानवीय विकासका सवालमा अपेक्षित विकास हुन सकेको अवस्था छैन। जनशक्तिको एउटा चाहिँ अभाव छ, क्षेत्रगत रूपमा हाम्रो चाहिँ एक्सपर्टिजमहरू चाहिँ हुन सकेको छैन। त्यसैगरी अब आर्थिक क्षेत्रमा हेर्नुहुन्छ भने हाम्रो आर्थिक खर्च गर्ने पाटोहरू जुन छन् होइन, त्यसलाई अलि हामीले क्लियर बनाउन सकेका छैनौँ। हामी पारदर्शी रूपमा गर्नुपर्ने खर्चहरूलाई चाहिँ त्यो हिसाबमा जान सकिरहेका छैनौँ भने कानुनी खर्च गर्ने पाटो पनि अलिक कमजोर भएको छ। तर चाहिँ हामी त्यहाँ भौगोलिक रूपमा अलिक विकट ठाउँमा छौँ। सिन्धुली जिल्लाको सबभन्दा दुर्गम क्षेत्रमा पर्ने हाम्रो फिक्कल गाउँपालिका धेरै हिसाबले चाहिँ भौगोलिक रूपमा गाह्रो पनि छ। त्यहाँ दिगो मुहान र स्वच्छ खानेपानी चाहिँ ल्याउन सकेका छैनौँ होइन। यसो चाहिँ बेसिक आधारभूत कुराहरूलाई पनि त्यहाँ चाहिँ समस्या देखिरहेको छ। व्यवसाय, सम्पत्ति, सवारी, मनोरञ्जन कर, नक्सा पास, सिफारिस लगायतका शीर्षकमा स्थानीय तहले राजस्व सङ्कलन गर्दै आएका छन्। नेपाल सरकारले पनि कुलमा उठाएको मूल्य अभिवृद्धि कर र अन्तःशुल्कबाट पालिकालाई 15% दिने व्यवस्था छ। यसै गरी प्राकृतिक स्रोतबाट पनि सङ्घीय सरकारले असुली गरेको रकमको 25% पालिका स्तरले पाउँछन्। यसरी पालिकाहरूले आफूले प्राप्त गर्ने अनुदान, आफ्नो चाहिने राजस्व र राजस्व बाँडफाँडबाट प्राप्त भएको रकमको आधारमा स्रोत र साधनलाई पूर्ति गरेर आम जनताको माग र आफ्नो पालिकाभित्रको आवश्यकता अनुसार सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने र विकास निर्माणको काम चाहिँ द्रुत गतिमा गर्ने काम गर्नुपर्छ। उपलब्ध स्रोतलाई परिचालन गर्न नसक्नु, सही योजना छनौट गर्न नसक्नु, वित्तीय सुशासनमा कमी, बेरुजो, अपारदर्शिता र सेवा प्रवाह चुस्त नहुँदा धेरै स्थानीय तहका नागरिकले विकासको अनुभूति गर्न पाएका छैनन्। यसका लागि जनप्रतिनिधि सहित कर्मचारीहरूको क्षमता अभिवृद्धिमा तिनै तहका सरकारले जोड दिनुपर्ने विज्ञहरूको सुझाव छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा विक्रम साकीको साथमा विद्या तामाङको रिपोर्ट। नवनियुक्त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी शाहले आम नागरिकलाई सहज ढङ्गले सेवा प्रवाह पहिलो प्राथमिकता हुने बताउनु भएको छ। सोमबार शीतल निवासमा राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिए लगत्तै सिंहदरबारमा पुगेर पदभार ग्रहण गर्नु भएका मन्त्री शाहले मन्त्रालयबाट हुने सेवा प्रवाह सहज सुच बनाउने पहिलो प्राथमिकता हुने बताउनु भएको हो। नवनियुक्त मन्त्री शाहले आम नागरिकको लागि मन्त्री पदको जिम्मेवारी लिएकाले संविधानले दिएको जिम्मेवारी अनुसार अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। पार्टीले दिएको निर्देशन अनुसार भन्दा पनि संविधानको व्यवस्था अनुसार आफूले काम गर्ने उहाँले स्पष्ट गर्नुभयो। सरकारी निकायको जति पनि काम कारबाही हुन्छ यो सङ्घीय मामलाको हक हितमा हुन्छ। आम नागरिकलाई सहजलाई सेवा प्रवाह हामीले कसरी दिन सक्छौँ त्यही सबसे पहिला मेरो प्राथमिकता रहनेछ। यहाँ हामी पार्टीको चाहिँ कुरा भएन, यो त एउटा आम नागरिकले यहाँ पठाएको हामी यहाँ आएको छौँ, त्यो पार्टीको कुरा यसमा आएन। त्यो हामीले यो सङ्घीय मामलाले यो संविधानको धारा टेकेलाई हामी कसरी सुलभ तरिकाले सेवा प्रवाह गर्न सक्छौँ त्यति हो। जनमत पार्टीको तर्फबाट शाह मन्त्री नियुक्त हुनुभएको हो। यसअघि माओवादी केन्द्रको तर्फबाट मन्त्रालयको जिम्मेवारी लिनुभएका अमनलाल मोदीलाई आइतबार फिर्ता बोलाइएको थियो। जनमत पार्टी एक मन्त्रीसहित पुष्पकमल दाहाल नेतृत्वको गठबन्धन सरकारमा सहभागी भएको थियो। अब्दुल खानलाई प्रधानमन्त्री दाहालले खानेपानी मन्त्रालयको जिम्मेवारी दिए पनि चित्त बुझ्दो मन्त्रालय नपाएको भन्दै जनमत पार्टी सरकारबाट बाहिरिएको थियो। पोखराको पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालीको पुनः स्थापना गर्न माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन गरिएको छ। सोमबार नागरिकको तर्फबाट काठमाडौँको माइतीघर मण्डलमा भेला भई पोखरा स्थित पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालीको पुनः स्थापनाको लागि दबाब दिएको हो। पोखराको पृथ्वी चोकमा रहेको पृथ्वीनारायण शाहको शाली पोखरा महानगरपालिकाले हटाएको थियो। सडकमा फालेको पृथ्वीनारायण शाहको प्रतिमा बिहिबार राप्रपाका युवा लगायतले पुनः स्थापना गरेका थिए। पुनः शुक्रबार महानगरले हटाएको शालिग पोखरा लगायतका स्थानमा नागरिकहरूले शालिग पुनः स्थापनाको माग गर्दै पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको विरोध गरिरहेका छन्। प्रदर्शनकारीहरूले इतिहास मेट्न पाइँदैन भन्दै नाराबाजी गरेका थिए।
कञ्चनपुर कारागारभित्र कैदीमाथि कुटपिट भएको भन्दै विवाद उत्पन्न भएको छ। कैद भुक्तान गरिरहेका कैलालीको गोदावरी नगरपालिका 5 गेटेका सुभाष भट्टमाथि कुटपिट भएको भन्दै परिवारले कारागार कार्यालय कञ्चनपुर घेराउ गरेका छन्। सुभाष भट्ट गोनोपा 5 बस्ने विगत 7 महिनादेखि यहाँ सजाय काटिरहेको थियो लागु औषधको। 1.5 साल उसलाई सजाय भएको हो लागु औषध मुद्दामा र मैले 7 महिनामा 55,000 रुपियाँ यो कारागारमा तिरे। अनेकौँ शीर्षक देखाइयो। कहिले यहाँ सुत्न दिएन, कहिले खाना दिएन दाइ, कहिले मलाई यतिको पनि पीड छन् अलिकति पैसा चाहियो भने। अनि मैले जति पनि खाने आहारहरू पठाउँदाखेरि प्रकाश मल्लले भित्रै खोज्ने र त्यसलाई ल्याउने। र मैले जेलर साहबलाई सोधेँ यस्तो निर्घात 50वटा पाइपले कुटिएको छ, तपाईँका जानकारी भएन, मेरो बच्चाको इलाज गराउनु पर्यो भन्दाखेरि जेलर साहबलाई जानकारी भएन भन्नुहुन्छ उहाँ। कारागारका चौकीदार र नाइकेले कैदीबाट रकम असुल्ने गरेको परिवारको आरोप छ। यता कारागार कार्यालय कञ्चनपुरले भने अहिलेसम्म कुनै पनि कैदीबाट रकम नअसुलेको स्पष्टीकरण दिएको छ। यसरी अब गरेर भनौँ अब के भनौँ, त्यो पहिला आउने बच्चा चाहिँ त्यो पहिला पनि बसेको हो, ऊ एकदम अनुशासनमा बसेको बच्चा हो। यसपालि पनि आउँदाखेरि त्यसलाई चाहिँ अनुशासनमा छ भनेर अनुशासनमा बस्ने व्यक्तिसित राखेको मान्छे हो त्यो। अब अलिकति त्यसले अब झैझगडा गर्ने गुडुप गरे या त्यसले केही बोले या कसैलाई गाली दियो के गर्यो, अब त्यसपछि त्यसलाई चाहिँ सजाय भन्ने के ग बलकबाट क बलकमा सारेको मात्रै हो। मैले जानकारी पाएको कुरा त्यति हो। परिवारको माग अनुसार कैदी सुभाषलाई अर्को जेलमा सार्ने प्रक्रिया पनि अघि बढाइएको कार्यालयले जनाएको छ। भारतले धारचुला स्थित छिरकिल्लाको धौली गंगा जलविद्युत परियोजनाले बाँधका ढोका खोल्ने भएको छ। भारतको धौली गंगा जलविद्युत परियोजनाले सरसफाइको लागि बन्दा धौली गंगा जलविद्युत परियोजनाले बाँधका ढोका खोल्न जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पत्राचार गरेको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले एक सूचना प्रकाशन गर्दै बिहीबार बिहान 5 देखि बेलुकी 8 बजेसम्म धौली गंगा जलविद्युत परियोजनाको बाँधका ढोका खोल्ने जानकारी दिएको छ। बाँधका ढोका खोल्दा महाकाली नदीमा जलस्तर बढ्ने भन्दै सतर्कता अपनाउन पनि जिल्ला प्रशासन कार्यालय दार्चुलाले आग्रह गरेको छ। जिल्लाको ब्यास गाउँपालिका 5 धौलाकोटदेखि लेकम गाउँपालिका 3 लालीसम्मको महाकाली नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थ मन्त्रालयले निर्माण व्यवसायीहरूको भुक्तानी नरोकेको दावी गर्नु भएको छ। सोमबार आन्दोलनरत निर्माण व्यवसायीहरूसँग छलफल गर्दै अर्थमन्त्री महतले अर्थ मन्त्रालयले निर्माण व्यवसायीहरूले पाउनुपर्ने भुक्तानी नरोकेको दावी गर्नु भएको हो। सरकारले गत आर्थिक वर्षमा नै धेरै निर्माण व्यवसायीहरूको रकमको भुक्तानी गरेको भन्दै अर्थ मन्त्रालय र अर्थमन्त्रीले भुक्तानी दिन नचाहेको भन्ने गलत भएको बताउनु भयो। उहाँले सम्बन्धित मन्त्रालयले कुन आयोजनाको कति भुक्तानी बाँकी रहेको विवरण पेश गरे सँगै सबै भुक्तानी हुने मन्त्री महतले स्पष्ट गर्नुभयो। निर्माण व्यवसायीहरूका भुक्तानी बाहेकका अन्य मागहरू जटिरहेको भन्दै यसको सम्बन्धका लागि वार्ता आवश्यक रहेको बताउनु भयो। अहिले जेठ असारमा जुन चाहिँ भुक्तानी भएको छ त्यसलाई नै हेऱ्यो भने तपाईँले हुन्छ। कति धेरै चाहिँ हामीले चाहिँ यो भुक्तानी गरेका छौँ, कतिपय त हामीले भुक्तानी गर्दै पनि त्यो समयको अभावले गर्दाखेरि त्यो इन्ट्री नभएर त्यो समयमा सम्बन्धित मन्त्रालयले त्यो नल्याएर पनि आउन नसकेर पनि त्यो भुक्तानी नभएको कुरा छ। 80-81मा जुन विनियोजन भएको छ त्यसबाट नै दिन सक्ने, त्यसबाट दिन काहीँ चाहिँ विनियोजनै भएको छैन अथवा चाहिँ दिन सकिने अवस्था छैन। ती विषयहरू चाहिँ अलि जटिल छन्, तर पनि त्यो विषयहरू चाहिँ अब जुन तपाईँहरूसँग वार्ता गर्ने कमिटी छ उहाँहरूले चाहिँ छलफल गर्नुहोला र जे सम्भव हुने कुराहरू
मिल्ने सक्ने हुने व्यवहारिक कुराको हदसम्म त त्यो उहाँहरूले हेर्नु नै हुन्छ। अर्थमन्त्री महतले राज्यको तर्फबाट गर्न सक्ने माग सम्बोधन गर्ने भन्दै निर्माण व्यवसायीलाई आन्दोलन छोडेर वार्तामा आउन आग्रह गर्नुभयो। उहाँले वार्ता र छलफलको माध्यमबाट समाधान खोज्न आवश्यक रहेको बताउनुभयो। निर्माण व्यवसायीहरूको आन्दोलनको विषयमा प्रधानमन्त्री तहमा समेत छलफल भइसकेको मन्त्री महतले उल्लेख गर्नुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको हिमाचल प्रदेश स्थित सिमलामा शिव मन्दिरमा पूजा गर्न गएका छन् 50 जना भक्तजन पहिरोमा पुरिएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार सिमलाको समर हिलमा रहेको शिव मन्दिरमा साउने सोमबारको पूजाको लागि भक्तजनहरू पुगेको बेला मन्दिरमाथिबाट आएको पहिरो खस्दा छन् 50 जना भक्तजन पुरिएका छन्। 9 जनाको शव भेटिएको बताइएको छ। पहिरोले मन्दिर पनि ढलेको उल्लेख छ। पहिरोमा पुरेकाहरूको खोजी तथा उद्धार तथा कार्य भइरहेको जनाइएको छ। त्यसैगरी सडकहरू बगाएको छ भने सहयोग गाडीहरू बाटोमा अलपत्र परेका छन्। हिमाचलकै सोनलमा भीषण वर्षा हुँदा 7 जनाको ज्यान गएको छ। भारतमा अविरल वर्षाका कारण आएको बाढी र पहिरोमा परि 24 जनाको मृत्यु भएको छ। केही दिनदेखिको मुसलधारे वर्षाको कारण उत्तरी राज्य उत्तराखण्ड र हिमाचल प्रदेशमा सवारी साधन बगाएको छ। भवन र पुलहरू भत्किएका छन्। सबैभन्दा बढी प्रभावित राज्य हिमाचल प्रदेशका मुख्यमन्त्री सुखविन्दर सिंह सुखोले पछिल्लो 24 घण्टामा कम्तीमा 16 जनाको मृत्यु भएको पुष्टि गर्नुभएको छ। सुखोले स्थानीय बासिन्दालाई घरभित्रै बस्न र नदी नजिक नजान आग्रह गर्नुभएको छ। हिमाचलका प्रभावित राज्यका विद्यालयहरू बन्द गरिएको उहाँले बताउनु भएको छ। छिमेकी राज्य उत्तराखण्डमा भारी वर्षाको कारण पहिरो जाँदा 8 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। अब पालो खेल समाचारको। फिफा महिला विश्वकप फुटबलको पहिलो सेमिफाइनल आज हुँदैछ। अस्ट्रेलियाको इडेन पार्कमा गत सत्रमा तेस्रो भएको स्विडेन र पहिलो पटक विश्वकपको सेमिफाइनल स्थान बनाएको स्पेन बीच नेपाली समयअनुसार आज दिउँसो 1:45 बजे खेल हुनेछ। फिफा वरियतामा स्विडेन तेस्रो स्थानमा छ भने स्पेन 6औं स्थानमा छ। क्वार्टर फाइनलमा स्विडेनले पूर्व विजेता जापानलाई 2-1 गोलले हराउँदै अन्तिम 4मा स्थान बनाएको हो। यसैले पावर हाउस जापानलाई रोकेर सेमिफाइनल पुगेको स्विडेन महिला टिमलाई देशको स्वर्णिम पुस्ताका टोली पनि भनिन्छ। तर यही टिमले पनि अहिलेसम्म ठुलो उपाधि भने जित्न सकेको छैन। सेमिफाइनल पुग्ने क्रममा स्विडेनका लागि 4 पटकको विजेता तथा डिफेन्डिङ च्याम्पियन अमेरिका विरुद्धको जित महत्त्वपूर्ण हो। पूर्व विजेता जापान विरुद्ध जित पनि स्विडेनका लागि ठुलो उपलब्धि हो। अमेरिकालाई अन्तिम 16मै अमेरिकालाई रोकेको स्विडेनले एसियाली पावर हाउस जापानलाई अन्तिम 8बाट अघि बढ्न नदिएको हो। स्विडेनले यो विश्वकपको समूह चरणमा इटालीलाई 5-0 र अर्जेन्टिनालाई 2-0 र दक्षिण कोरियालाई 2-1 हराएको हो। दुई वर्ष अगाडि टोकियो ओलम्पिक्सको फाइनलमा क्यानाडासँग पराजित स्विडेन सन् 2003 को महिला विश्वकपको उपविजेता पनि हो। स्विडेनको प्रतिद्वन्दी स्पेनले अन्तिम 4मा स्थान बनाउन अतिरिक्त समयमा साबिक उपविजेता नेदरल्यान्ड्सलाई 2-1 गोल अन्तरले हराएको हो। स्पेनका लागि क्वार्टर फाइनलको यात्रा नै महिला विश्वकपको ठुलो उपलब्धि हो। स्पेनले यो प्रतियोगितामा 15 गोल गरिसकेको छ। अन्तिम 16मा स्विजरल्यान्डलाई 5-1, समूह चरणमा कोस्टारिकालाई 3-0 तथा जाम्बियालाई 5-1 पराजित गरेको स्पेन जापानसँग पनि 4-0 हारेको थियो। दोस्रो सेमिफाइनलमा बुधबार आयोजक अस्ट्रेलिया र इङ्ल्यान्ड बीच हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सीमाको गर्जन शैलीमा सुन तस्कर पत्ता लगाउन भाषण गर्ने प्रधानमन्त्री प्रचण्ड शङ्काको घेरामा तानिएका माओवादी नेतामाथि अनुसन्धान गर्न चाहिनन्। जनतामा नैराश्यता चुलिँदै
सुन तस्करी प्रकरण छानबिन गर्न उच्चस्तरीय आयोग नबनाउने गठबन्धनको निर्णय। गौर हत्याकाण्ड र ललिता निवास प्रकरणमा पनि छलफल। एमालेको नाराबाजीले संसद बैठक स्थगित। गृहमन्त्रीले राजीनामा नदिए अनसन बस्ने काङ्ग्रेस सांसद शर्माको चेतावनी। संसद हाइज्याक भएको रासोपाको आरोप। त्रिभुवन विमानस्थल भन्सार कार्यालय बाहिर बरामद सुनको तौल निकालियो। 1 क्विन्टल अनुमान गरेकोमा 60 किलो 789 ग्राम मङ्गलबार गालेर पुनः तौलिने। नेकपा एमाले भदौ 16 देखि असोज 22 गतेसम्म 7वटै प्रदेशमा प्रदेश अधिवेशन गर्ने। केन्द्रीय सदस्यमा केदार नेउपाने र छक्कबहादुर लामा मनोनयन। भारतको हिमाचल प्रदेश र उत्तराखण्ड बाढी पहिरोको चपेटमा। सिमलामा शिव मन्दिरमा पूजा गर्न गएका झन्डै 50 जना पहिरोमा पुरी, 9 जनाको मृत्यु। र फिफा महिला विश्वकप फुटबलको पहिलो सेमिफाइनलमा आज स्विडेन र स्पेन भिड्दै। दुवै टोली जित हात पारेर फाइनलमा पुग्ने दाउमा। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।